नमस्कार दर्शक श्रोताहरू, म आज यहाँहरूलाई दुईवटा मेरा कविता सुनाउन गइरहेको छु। सुनिदिनु होला, धन्यवाद। पहिलो कविताको शीर्षक छ डेभियन्ट सम्झनाहरू। डेभियन्ट सम्झनाहरू। पिरे तिम्रो सुन्दर मुस्कान भित्र, पिरे तिम्रो सुन्दर मुस्कान भित्र मैले आफ्नो अर्थ खोजेको भए, तिम्रो मादक हेराई भित्र मैले आफ्नो स्थान बनाएको भए, सजिलै तिमीले हात हल्लाएर पराईको डोली चढ्ने थिइनौ होला, सजिलै तिमीले हात हल्लाएर पराईको डोली चढ्ने थिइनौ होला, कनी कोठी मैले बनाएको साँगो भत्काएर, कनी कोठी मैले बनाएको साँगो भत्काएर हाम्रो सम्बन्धलाई दुई किनार बनाई बग्ने खोली बनाउने थिइनौ होला। फिरे त्यसैले आज जिन्दगीका क्याक्टसहरूले सम्झनाका तरेलीहरू कोपेर, आज जिन्दगीका क्याक्टसहरूले सम्झनाका तरेलीहरू कोपेर अद्भुत यातना दिइरहँदा ती मिठा पलहरू आँखाका डिलबाट चिप्लिरहेका छन्, अद्भुत यातना दिइरहँदा ती मिठा पलहरू आँखाको डिलबाट चिप्लिरहेका छन्, बस ती मेटेर पनि नमेटिएका, नलेखेर पनि लेखिएका, बस ती मेटेर पनि नमेटिएका, नलेखेर पनि लेखिएका तिम्रो मेरो बिचको कहानी, एउटा कोपिलामै चुलिएको जवानी, तिम्रो मेरो बिचको कहानी, एउटा कोपिलामै चुलिएको जवानी। मेरो अर्को कविताको शीर्षक छ डेड ड्रिम। डेड ड्रिम। मङ्गलघाटको पुल तरेर उकालै उकालो चिसो हावा खाँदै पिपल डाँडाको चौपरीमा पुगेर तिम्रो हातबाट चिसो पानी पिउँदा कति पलहरू, मङ्गलघाटको पुल तरेर उकालै उकालो चिसो हावा खाँदै पिपल डाँडाको चौपरीमा पुगेर तिम्रो हातबाट चिसो पानी पिउँदा कति पलहरू, सम्झना बनेर काली खोलाको मसनघाटबाट बिउजेर आएको भूतले झैँ मेरो निन्द्रा तर्साइरहेको छ, मेरो निन्द्रा तर्साइरहेको छ। सायद तिमी र म हामी हुन नसकेको पीडा, सायद तिमी र म हामी हुन नसकेको पीडा, बाटोमा भेट्दा पनि मुन्टो भटार्नु पर्ने तिम्रो बाध्यता, बाटोमा भेट्दा पनि मुन्टो भटार्नु पर्ने तिम्रो बाध्यता, म हिँड्ने गोरेटाहरूमा आँटीको झालबाट चियाउने तिम्रा नजरहरूमा आजकल फुल स्टप लागेर होला, मलाई किली किली बारुली लाग्न छोडेको छ, मलाई किली किली बारुली लाग्न छोडेको छ। तर पनि किन हो खै, तर पनि किन हो खै पूर्ण विराम लागेका हाम्रा कथाहरूले, पूर्ण विराम लागेका हाम्रा कथाहरूले अझै पात्र खोजिरहेको जस्तो, या अझै लेखिन बाँकी अक्षरहरू बोकेर म मसी सकिएको कलम जस्तै पर्खिरहेको छु, दुई थोपा पसिना चुहाउँदै पर्खिरहेको छु, दुई थोपा पसिना चुहाउँदै एक थोपा मसीको लागि, ताकि बन्चरे ढुङ्गाको चौपरीमा पुगेर लामो सास तान्दै सोच्न सक्नेछु, ताकि बन्चरे ढुङ्गाको चौपरीमा पुगेर लामो सास तान्दै सोच्न सक्नेछु, जीवनमा तिमी धेरै माथि पुगे पनि, जीवनमा तिमी धेरै माथि पुगे पनि या म चिप्लिएर भुइँमा लडे पनि, तिमीलाई बेनी बजारमै हराएर,
धेरै उकालो उक्लिसकेको छु। तिमीलाई बेनी बजारमै हराएर धेरै उकालो उक्लिसकेको छु। धेरै माथि जमरुकुटको मन्दिरसम्म, धेरै माथि जमरुकुटको मन्दिरसम्म, तिमीदेखि धेरै टाढा, तिमीदेखि धेरै टाढा, धेरै टाढा।